यो अरुण उपत्यका यो चाहिँ भोजपुर जाने र सङ्घर्षमा जाने बाटो र यहाँ माथिको डाँडा एकदमै राम्रो देखिन्छ। यो तलको चाहिँ अरुण नदी हो, अरुण नदीको यो तल यसरी बगिरहेछ र एकदमै यो धान उत्पादन खेती जाने कुराहरूको लागि एकदमै राम्रो छ। र पर पुल छ, त्यो पुलले चाहिँ भोजपुर र यता धनकुटा छुट्याउँछ भने उता पुलको नजिकैबाट चाहिँ खाँदबारी जान्छ र एकदमै यो धान पाकिसकेपछि यो दृश्य एकदमै हेर्न लायक हुनेछ।